नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 अर्थात् एसई सेकेन्डरी एजुकेसन एक्जामिनेसन अन्तर्गत पर्ने स्वास्थ्य, जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषयभित्रको एकाइ 3 अन्तर्गतको जनसङ्ख्या, वातावरण र विकास भन्ने जुन एकाइ अथवा पाठ छ त्यो एकाइभित्र रहेको प्रश्नहरू र त्यसको उत्तरहरू यो भिडियोमा हामीले लिएर आएका छौँ र विशेष गरेर विगतमा एसएलसी अथवा एसईमा सोधिएका प्रश्नहरू र सोध्न सक्ने खालका प्रश्नहरू चाहिँ हामीले यो भिडियोमा लिएर आएका छौँ र त्यसमा पनि विशेष गरेर आज यो भिडियो अन्तर्गत चाहिँ हामी एकदमै अति छोटो प्रश्न र त्यसको उत्तरहरू लिएर आएका छौँ है त। र जसले चाहिँ 1 अङ्कको मापन गर्छ र एक अङ्कको जुन प्रश्नहरू छ त्यसको उत्तरहरू हामीले यो भिडियोमा लिएर आएका छौँ। ल भाइ बहिनीहरू, अब तपाईँहरूले योभन्दा अगाडिका भिडियोहरूमा इकाइ 1 र 2 का सबै प्रश्न र त्यसका उत्तरहरू पाइसक्नु भएको छ। एसएलसीमा अथवा एसईमा सोधिएका प्रश्नहरू र सोध्न सक्ने सबै खालका प्रश्नहरू हामीले गरिसकेका छौँ। 1 अङ्कमा 1 अङ्कवाला, त्यसै गरी 4 अङ्कवाला र 7 अङ्कवाला, यो तीनै किसिमका सबै कुराहरू तपाईँहरूले योभन्दा अगाडिको भिडियोहरूमा पाउन सक्नुहुन्छ है त। एकाइ 1 र एकाइ 2 को। आज चाहिँ हामी एकाइ 3 को अति छोटो प्रश्न र त्यसको उत्तरहरू लिएर आएका छौँ। ल अब हामी सुरु गरौँ। हाम्रो पहिलो प्रश्न छ जनसङ्ख्या भनेको के हो भनेर सोधेको छ। ल यो अति नै छोटो उत्तर यसमा दिनुपर्ने भएको हुनाले हामीले अब जनसङ्ख्या भन्ने बित्तिकै के लेख्छौँ? जनसङ्ख्या भनेको कुनै ठाउँको कुल मानिसहरूको सङ्ख्या हो भनेर भन्छौँ है त। र त्यही कुरालाई लेख्छौँ यसको उत्तरमा। जनसङ्ख्या भनेको कुनै ठाउँको कुल मानिसहरूको सङ्ख्या हो। कुल मानिसहरूको सङ्ख्या हो। ल यति कुरा तपाईँहरूले लेख्नु पऱ्यो है त। ल अब त्यसै गरी दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्न के छ भन्दाखेरि जनसाङ्ख्यिक अध्ययनको थालनी कहिलेदेखि भयो भनेर सोधेको छ। ल यो चाहिँ एसईको 2075 सालमा कहाँ सोधेको थियो भन्दाखेरि हाम्रो 7वटा प्रदेशहरूमा छुट्टै प्रश्नहरू सोध्ने चलन छ र 7वटा प्रदेशमा हाम्रो सगरमाथा प्रदेशमा सोधेको प्रश्न छ। जनसाङ्ख्यिक अध्ययनको थालनी कहिलेदेखि भयो भनेर सोधेको छ। ल अब यसको उत्तर भनेको सर्वप्रथम 1662मा थालनी भएको हो भनेर लेख्न सक्नुहुन्छ है त। ल यसको उत्तरमा जनसाङ्ख्यिक अध्ययनको थालनी सर्वप्रथम सन् 1662मा कसले गरेका हुन् भन्दाखेरि जोन ग्रान्टले गरेका हुन्। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ भन्दाखेरि पृथ्वीलाई किन जीवित ग्रह मानिन्छ। ल यो पनि एसईको 2075 सालमै सोधेको प्रश्न हो र यो चाहिँ विशेष गरेर मिथिला प्रदेशमा सोधेको प्रश्न। ल अब यसको उत्तरमा पृथ्वीलाई किन जीवित ग्रह मानिन्छ हाम्रो प्रश्न छ। त्यसको उत्तर के लेख्छौँ भने पृथ्वीमा मानिस
जीवजन्तु र वनस्पति रहने भएकाले यसलाई जीवित ग्रह मानिन्छ भनेर हामीले लेख्न सक्छौँ है त। पृथ्वीमा मानव अथवा मानिस जे लेख्दा पनि हुन्छ, मानव, त्यस्तै गरेर जीवजन्तु र वनस्पति रहने भएकाले यसलाई जीवित ग्रह भनिन्छ अथवा मानिन्छ। जीवित ग्रह मानिन्छ। ल, यति कुरा तपाईँहरूले लेख्नु होला है त उत्तरमा। ल, अब त्यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि व्यवस्थित र अव्यवस्थित विकासबीच कुनै एक भिन्नता देखाउनुहोस्। ल, यो पनि एसई 2075 सालमै बागमती प्रदेशमा सोधेको प्रश्न हो। ल, अब यसको उत्तर पनि एकदम सहज छ, केही पनि गाह्रो छैन। ल, यसको उत्तर के लेख्न सक्नुहुन्छ भने व्यवस्थित विकासले विकास कार्य छिटो सकिन्छ भने अव्यवस्थित विकासले विकासका कार्यहरू ढिलो सकिन्छ। ल, सबैभन्दा ठुलो भिन्नता यही नै हो है त, व्यवस्थित र अव्यवस्थित विकास बीच। ल, यसलाई यसरी लेख्न सकिन्छ, व्यवस्थित विकासले विकास कार्य छिटो सकिन्छ भने अव्यवस्थित विकासले विकासका कार्यहरू ढिलो सकिन्छ। ल, यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, एकदम सहज छ, केही पनि गाह्रो छैन। ल, अब त्यसपछि हामी अर्को प्रश्नमा जान्छौँ। ल, अब अर्को प्रश्न के छ भन्दाखेरि सामाजिक सुरक्षा पाउनुपर्ने कुनै एक समूहको उदाहरण दिनुहोस्। ल, यो पनि एसई 2075 सालमै सोधेको प्रश्न हो। यो चाहिँ गण्डकी प्रदेशमा सोधेको प्रश्न हो है त। ल, एकदम सहज छ, केही गाह्रो छैन। ल, अब यसको उत्तर कसरी लेख्न सकिन्छ भन्दाखेरि सामाजिक सुरक्षा पाउनुपर्ने समूह भनेको 14 वर्ष मुनिका बालबालिका, जसलाई हामी आश्रित जनसङ्ख्याको समूह भन्छौँ। र त्यस्तै गरेर 60 देखि माथिका जुन जनसङ्ख्या छ अथवा वृद्धहरू छन्, उनीहरूलाई चाहिँ सामाजिक सुरक्षा दिनुपर्ने हुन्छ। ल, त्यही कुरा हामीले अब उत्तरको रूपमा लेख्छौँ है त। एकदम सहज छ, केही गाह्रो छैन। सामाजिक सुरक्षा पाउनुपर्ने समूह भनेको समूह भनेको 14 वर्षसम्म है त। 14 वर्ष जन्मेदेखि 14 वर्षका बाल आश्रित अथवा 60 वर्षभन्दा माथिका वृद्ध आश्रित अथवा जो चाहिँ शारीरिक वा मानसिक रूपले अशक्त व्यक्ति हुन्, तिनीहरूले चाहिँ सामाजिक सुरक्षा पाउनुपर्छ है त राज्यबाट। शारीरिक
वा मानसिक रूपले अशक्त। मानसिक रूपले अशक्त व्यक्ति। ल यति कुरा चाहिँ हामीले लेख्नु पर्यो है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने दिगो विकासको एउटा महत्त्व लेख्नुहोस् भनेर सोधेको छ। ल यो पनि एसईमै सोधेको प्रश्न हो। ल अब एकदम सहज छ, केही गाह्रो छैन। ल अब यसको उत्तर के लेख्न सकिन्छ भने दिगो विकासका अब धेरै महत्त्वहरू छन्, त्यसमा एउटा मात्र महत्त्व लेख्नुपर्ने छ र म चाहिँ यहाँ तपाईँहरूलाई धेरै महत्त्वहरू लेखाइदिन्छु ताकि तपाईँहरूलाई अरू यस्तै खालको अरू प्रश्नहरू सोद्धा पनि सहज होस्। र दिगो विकासको धेरै महत्त्वहरू छन्, जसमध्ये स्रोतको उचित उपयोग पहिलो हो, त्यस्तै दायित्वको बोध दोस्रो, त्यसै गरी तेस्रोमा आधारभूत पक्षहरूको विकास, चौथोमा जनसहभागितामा आधारित विकास, त्यसै गरी अर्कोमा विकासको सीमा निर्धारण, त्यस्तै अर्को महत्त्वपूर्ण बुँदामा दीर्घकालीन सोचाइ आदि चाहिँ दिगो विकासको महत्त्व अथवा आवश्यकता हो। ल त्यति कुरा तपाईँले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। र यसको उत्तरमा पहिलो हुन्छ स्रोतको उचित उपयोग। त्यस्तै गरेर अर्को दायित्वबोध। त्यस्तै अर्को गरेर आधारभूत पक्षहरूको विकास, त्यस्तै गरेर अर्को भनेको जनसहभागितामा आधारित विकास, जनसहभागितामा आधारित विकास, त्यसै गरी विकासको सीमा निर्धारण, त्यस्तै गरी दीर्घकालीन सोचाइ आदि चाहिँ दिगो विकासको महत्त्व हो। ल अब यो मध्ये कुनै एउटा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। दिगो विकासको महत्त्व हो। ल मैले यहाँ सबै बुँदाहरू लेखाइदिएँ दिगो विकासको महत्त्व के छ भनेर, तपाईँहरूले चाहिँ कुनै एउटा लेख्न सक्नुहुन्छ है। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने नेपालमा क्षेत्रीय विकास सन्तुलित नहुनुको एक कारण लेख्नुहोस् भनेको छ। ल यो पनि एसईमै 2075 सालमै सोधेको प्रश्न हो है त। ल एकदम सहज छ, केही गाह्रो छैन। र विभिन्न 7वटा प्रदेशमा 7वटा थरीका प्रश्नहरू छन्, 7वटा भिन्नै प्रश्नहरू सोधेका छन्, त्यसकै उत्तरहरू हामीले गरिरहेछौँ। ल अब यसको उत्तर के हुन्छ भन्दाखेरि नेपालमा क्षेत्रीय विकास सन्तुलित नहुनुको एउटा कारण भनेको छ। अब त्यसको मुख्य कारणमा हामीले के लेख्न सक्छौँ भने भौगोलिक अवस्था अथवा विकास पूर्वाधारको कमी भनेर लेख्न सक्छौँ है त। नेपालमा क्षेत्रीय विकास सन्तुलित नहुनुको कारण भनेको भौगोलिक अवस्था, नेपालको भौगोलिक अवस्था अथवा विकासको पूर्वाधारको कमी हो। विकासको पूर्वाधारको कमी हो। ल
यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब त्यसै गरी अर्को प्रश्नमा जाउँ। यो प्रश्न पनि हामीले सक्यौँ। अर्को प्रश्नमा के छ भने विकासका निम्ति चाहिने कुनै एक आधारभूत पक्षको उदाहरण लेख्नुहोस् भनेको छ। ल अब विकासको निम्ति चाहिने कुनै एउटा आधारभूत पक्ष भनेको शिक्षा अथवा स्वास्थ्य, सञ्चार, विद्युत, यातायात, शुद्ध खानेपानी यिनीहरू नै हुन्। ल त्यो मध्येमा कुनै एउटा लेख्न सक्नुहुन्छ र मैले यहाँ सबै लेखाइदिन्छु। ल यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भने यसको उत्तरमा विकासका लागि चाहिने आधारभूत पक्ष भनेको शिक्षा अथवा स्वास्थ्य अथवा सञ्चार अथवा विद्युत अथवा यातायात अथवा शुद्ध पानी। ल यी सबै कुराहरू चाहिँ आवश्यक पर्छ है त। र कुनै एउटा आधारभूत भनेको छ, अब यो सबै आधारभूत नै हो। तपाईँहरूले एउटा कुनै लेख्न सक्नुहुन्छ है त। तपाईँहरूलाई सजिलो होस् भनेर मैले सबै यहाँ लेखाइदिएको छु। विकासका लागि चाहिँ आधारभूत पक्ष भनेको अब शिक्षा पनि चाहिन्छ, स्वास्थ्य चाहिन्छ, सञ्चार, विद्युत, यातायात, शुद्ध खाने पनि सबै नै चाहिन्छ है त। ल त्यस्तै अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि 2074 सालको एसईमा सोधेको छ। त्यति बेला प्रदेशअनुसार प्रश्न आउने थिएन, अञ्चलअनुसार नै 5वटा विकास क्षेत्रअनुसार नै प्रश्न आउँथ्यो। र अब कस्तो खालको प्रश्न थियो भन्दाखेरि विकास निर्माण कार्यको कुनै एक महत्त्व लेख्नुहोस् भनेर सोधेको छ। विकास निर्माणको कार्यको कुनै एक महत्त्व लेख्नुहोस् भनेर सोधेको छ। ल अब यसको महत्त्व भनेको, मुख्य महत्त्व भनेको जनताका आधारभूत आवश्यकता पुरा नै गर्नको लागि आवश्यक पर्छ। यसको महत्त्व नै त्यसको लागि हो भनेर लेख्न सक्छौँ है त। ल यसको उत्तरमा कसरी लेखौँ भने विकास निर्माण कार्यले जनताका आधारभूत आवश्यकता पुरा हुन्छन्। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। त्यसै गरी यहाँ सीमै सोधेको अर्को प्रश्न, र यी प्रश्नहरू विकास क्षेत्र अथवा जुन पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल त्यसरी चाहिँ प्रश्नहरू सोधिन्थ्यो पहिला। र त्यही अन्तर्गतका प्रश्नहरू हामीले समाधान गरिरहेछौँ भाइ बहिनीहरू। र अब एसईकै 2074 सालमा सोधेको प्रश्न के छ भन्दाखेरि विकासका पूर्वाधारको सामाजिक पक्षको एक उदाहरण दिनुहोस् भनेर सोधेको छ। ल अब विकासका पूर्वाधारको सामाजिक पक्षको एउटा उदाहरण भनेको अब शिक्षा हुनसक्छ, त्यस्तै मानव संसाधन हुनसक्छ अथवा रोजगारी हुनसक्छ है त। त्यो मध्येमा कुनै एउटा लेख्न सक्नुहुन्छ। ल यसको उत्तरमा यसरी लेख्न सक्नुहुन्छ। यसको उत्तरमा विकासका पूर्वाधारको सामाजिक पक्षमा शिक्षा पर्न सक्छ। त्यस्तै गरेर अर्को भनेको मानव संसाधन त्यस्तै गरेर अथवा रोजगारी पर्छ भनेर लेख्न सक्नुहुन्छ है त। ल यति कुरा तपाईँहरूले लेख्नु होला। अब अर्को प्रश्न जाउँ। यो पनि 2074
2074 को एसी, त्यसै गरी 75 को एसी र ओसी 2074 मा सोधेको प्रश्न छ। ल के भनेको छ भन्दाखेरि पृथ्वीलाई एक्लो जीवित ग्रह मान्नुको कारण के हो भनेर भनेको छ। ल यो एकदमै सहज छ यसको उत्तर, किनभने पृथ्वीमा मानव, जीवजन्तु र वनस्पति रहने भएकाले, उनीहरूको जीवन सम्भव भएकाले एक्लो जीवित ग्रह मानिएको हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा चाहिँ पृथ्वीमा मानव, त्यस्तै गरेर जीवजन्तु र वनस्पति भएकाले यसलाई अथवा पृथ्वीलाई जीवित ग्रह मानिन्छ। ल यति कुरा लेख्नुलाई है त। अब अर्को छ 2074 सालको ओसी परीक्षामा सोधेको प्रश्न के छ भन्दाखेरि दिगो विकासका कुनै एक महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। ल यो एकदमै सहज छ, केही गाह्रो छैन। ल दिगो विकासको महत्त्व के छ भन्दाखेरि पहिलो महत्त्व छ स्रोतको उचित उपयोग, त्यस्तै गरी दायित्वको बोध, आधारभूत पक्षहरूको विकास, जनसहभागितामा आधारित विकासको सीमा निर्धारण, दीर्घकालीन सोचाइ। ल यही कुराहरूलाई लेख्न सक्नुहुन्छ है त। ल एकदम सहज छ, केही गाह्रो छैन। दिगो विकासको महत्त्व भनेको यसको महत्त्व भनेर लेखौँ, अझ सहज हुन्छ। ल महत्त्व भनेको एउटा छ स्रोतको उचित उपयोग। ल कुनै एउटा भनेको छ, म यहाँ सबै लेखाइदिन्छु, तपाईँहरूले जुनसुकै पनि लेख्न सक्नुहुन्छ है त। ल पहिलो यो हो। अब दोस्रो भनेको दायित्वको बोध, त्यसै गरी अर्को भनेको आधारभूत पक्षहरूको विकास, त्यसै गरेर अर्को भनेको जनसहभागितामा आधारित विकास। ल त्यस्तै अर्को भनेको विकासको सीमा निर्धारण, त्यस्तै अर्को भनेको दीर्घकालीन सोचाइ हो। ल यही कुराहरू लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब त्यसै गरी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि संसारको महत्त्व प्रश्न पार्नुहोस् भनेको छ। ल यो एसी मोडल क्वेसन 2074 मा सोधेको प्रश्न रहेछ। ल अब यसको उत्तर भनेको एकदम सहज छ, केही गाह्रो छैन। संसारको सबैभन्दा ठुलो महत्त्व भनेको मुलुकको सर्वाङ्गीण विकास गर्न, त्यस्तै यसको अर्को महत्त्व पनि छ आर्थिक विकास गर्न, त्यस्तै गरेर जनसङ्ख्याको व्यवस्थापन गर्न, त्यसै गरी यसको अर्को महत्त्व भनेको पारिवारिक व्यवस्थापन गर्न, त्यसै गरेर अर्को महत्त्व भनेको सरसफाइ तथा वातावरण संरक्षणका लागि जुन सूचना प्रवाह गर्नुपर्ने हो, त्यो सूचनाहरू प्रवाह गर्नको लागि एकदमै महत्त्वपूर्ण छ भनेर हामीले भन्न सक्छौँ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल
अब यही कुराहरूलाई लेखौँ है त। मेन मुख्य भनेको सञ्चारको महत्त्व भनेकै सूचना प्रवाह तथा चेतनाको अभिवृद्धि गर्ने हो। र कुन कुन क्षेत्रमा भन्दाखेरि विशेष गरेर मुलुकको सर्वाङ्गीण विकास गर्नको लागि, त्यस्तै आर्थिक विकासको लागि पनि, जनसङ्ख्या व्यवस्थापनको लागि पनि, पारिवारिक व्यवस्थापनको लागि पनि, सरसफाइ तथा वातावरण संरक्षणका लागि पनि। ल, मुख्य काम भनेको सञ्चारको तपाईँहरूलाई थाहा नै छ, र यदि थाहा पाउनु भएको छैन भने सुन्नुहोला। सूचना प्रवाह एवं चेतनाको अभिवृद्धि, यो नै हो सञ्चारको मुख्य काम, र यसको विभिन्न ठाउँमा छ। अब मैले भनिसकेँ, व्याख्या गरिसकेँ। ल, त्यही चिजलाई लेखौँ है त। मुलुकको सर्वाङ्गीण विकास अथवा आर्थिक विकास अथवा जनसङ्ख्या व्यवस्थापन अथवा पारिवारिक व्यवस्थापन अथवा सरसफाइ तथा वातावरण संरक्षणका लागि सूचना प्रवाह एवं चेतना अभिवृद्धि ल, चेतना अभिवृद्धि, यो नै सञ्चारको महत्त्व हो। सूचना अभिवृद्धि नै सञ्चारको महत्त्व हो। ल, यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल, अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि वैदेशिक रोजगारीका 2 सकारात्मक पक्ष लेख्नुहोस् भनेर सोधेको छ। ल, एकदम सहज छ। यसको 2टा पक्ष भनेको विदेशको प्रतिस्पर्धात्मक ज्ञान र सिपको आर्जन हुन्छ तथा आर्थिक उन्नति चाहिँ वैदेशिक रोजगारको सकारात्मक पक्ष हो। ल, 2टा पक्ष भनेको पहिलो पक्षमा लेख्नुहोस् त यसको उत्तरमा। ल, एकदम सहज छ, केही गाह्रो छैन। यसको उत्तरमा पहिलो भनेको विदेशको प्रतिस्पर्धात्मक ज्ञान र सिपको आर्जन। ल, विदेश गएर नयाँ नयाँ सिप सिकेर अथवा सिप जानेर आउन सकिन्छ। त्यस्तै गरेर दोस्रो भनेको आर्थिक उन्नति। ल, विदेश हामी किन जान्छौँ भन्दा पैसा कमाउन, त्यो त सिधा छ कुरा। ल, यति कुरा चाहिँ हामीले लेख्नु पर्यो। यही 2टा चाहिँ सकारात्मक पक्ष हुन् है त। वैदेशिक रोजगारको सकारात्मक पक्षमा विदेशको प्रतिस्पर्धात्मक ज्ञान र सिपको आर्जन, र दोस्रो भनेको आर्थिक उन्नति हो। ल, त्यसै गरी अब अर्को प्रश्न हेर्नुहोस् है। एसईमा सोध्न सक्ने खालका प्रश्नहरू गरिरहेछौँ हामीले, र एसईमा सोधेका प्रश्नहरू पनि, र एसएलसीमा विगतमा सोधेका प्रश्नहरू पनि समाधान गरिरहेछौँ। र त्यस्तै अर्को प्रश्न के रहेको छ भन्दाखेरि सामाजिक सुरक्षाका 2 उदाहरण लेख्नुहोस् भनेको छ। ल, एकदम सहज छ यसको पनि उत्तर। ल, अब यसको उत्तरमा के हुन सक्छ भन्दाखेरि पहिलो भनेको जीविकोपार्जनको अवस्था सुधार हुन्छ, त्यस्तै गरिबी न्यूनीकरण हुन्छ, त्यसै गरी वातावरणीय पक्षको अतिक्रमणमा रोक
चाहिँ सामाजिक सुरक्षाका उदाहरण हुन्। ल त्यही कुरा लेख्न सकिन्छ है त। ल पहिलो काम के लेख्यौँ भने जीबीको पार्जनको अवस्था सुधार अथवा गरिबी न्यूनीकरण अथवा वातावरणीय पक्षको अतिक्रमणमा रोक यो चाहिँ सामाजिक सुरक्षाका उदाहरण हुन्। ल सामाजिक सुरक्षाका उदाहरण हुन्। ल यति कुरा हामीले लेख्नु पर्यो है त। अब अर्को प्रश्न छ हेरौँ त। प्रश्न नम्बर 16मा कस्तो खालको प्रश्न सोधेको छ भन्दाखेरि शिक्षा र स्वास्थ्य सम्बन्धी मौलिक हक नेपालको संविधान 2072 को कुन धारामा उल्लेखित छन् भनेर सोधेको छ। ल एकदम सहज छ यसको उत्तर। नेपालको संविधान 2072 को भाग 3 मा शिक्षा सम्बन्धी हक र धारा 31 मा स्वास्थ्य सम्बन्धी हक त्यो उल्लेख भएको छ है त। ल एकदम सहज छ, केही पनि गाह्रो छैन। शिक्षा र स्वास्थ्य सम्बन्धी हक सोधेको छ। ल एकदम सहज छ, यसलाई नै उत्तरको रूपमा अब हामी लेखौँ है त। ल नेपालको संविधान 2072 को भाग 3 को धारा 31 में शिक्षा सम्बन्धी हक र स्वास्थ्य सम्बन्धी हक धारा 35 मा उल्लेख छन् भनेर लेख्न सक्नुहुन्छ है त। उल्लेख छन्। ल धारा कतिमा शिक्षा सम्बन्धी रहेछ भन्दाखेरि धारा 31 मा शिक्षा सम्बन्धी र धारा 35 मा चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ मौलिक हक रहेछ नेपालको संविधान 2072 को भाग 3 मा है त। ल त्यस्तै अब अर्को प्रश्न छ। अर्को प्रश्न के छ भन्दाखेरि बौद्धिक पलायन जसलाई हामी ब्रेन ड्रेन भन्छौँ त्यो भनेको के हो भनेर सोधेको छ। ल अब यसको उत्तर एकदम सहज छ, केही पनि गाह्रो छैन। ल आफ्नो देशभित्र रहेका बुद्धि र सिपयुक्त जनशक्ति विदेश गई उतै रोजगारी गरी बस्नुलाई बौद्धिक पलायन भनेर भनिन्छ। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल आफ्नो देशभित्र रहेका बुद्धि र सिपयुक्त जनशक्ति विदेश गई उतै रोजगारी गरी बस्नुलाई बौद्धिक
पलायन अर्थात् ब्रेन ड्रेन भनिन्छ। ल यति कुरा तपाईहरुले लेख्नु होला है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि विकासमा क्षेत्रीय सन्तुलनको अवधारणा कुन योजनाबाट सुरु भएको थियो भनेर सोधेको छ। ल एकदम सहज छ, केही गाह्रो छैन। विकासमा क्षेत्रीय सन्तुलनको अवधारणा 9औं पञ्चवर्षीय योजनाबाट सुरु भएको थियो। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ है त। एकदम सहज छ, केही गाह्रो छैन। छोटो, एकदमै अति छोटो प्रश्न र उत्तरहरू एकदम सहज हुन्छ गर्नको लागि। र ल अब यसको उत्तरमा लेखौँ है त। विकासमा क्षेत्रीय सन्तुलनको अवधारणा 9औं पञ्चवर्षीय योजनाबाट सुरु भएको थियो। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के सोधेको छ भन्दाखेरि दिगो विकास सम्बन्धी ब्रन्टल्यान्ड कमिसनको प्रतिवेदनको शीर्षक के हो भनेर छ। ल दिगो विकासको लागि ब्रन्टल्यान्ड कमिसनको एउटा प्रतिवेदन छ, त्यसको शीर्षक के हो भनेर सोधेको छ। ल त्यसको शीर्षक भनेको आवर कमन फ्युचर, जसलाई हामी नेपालीमा हाम्रो साझा भविष्य भनेर भन्छौँ। हो त्यो नै यसको शीर्षक हो, हाम्रो साझा भविष्य, आवर कमन फ्युचर नै दिगो विकास सम्बन्धी ब्रन्टल्यान्ड कमिसनको प्रतिवेदनको शीर्षक हो। ल त्यही कुरालाई हामीले उत्तरमा लेखौँ है त। एकदम सहज छ, केही गाह्रो छैन है। दिगो विकास सम्बन्धी ब्रन्टल्यान्ड कमिसनको प्रतिवेदनको शीर्षक भनेको हाम्रो साझा भविष्य, जसलाई हामी आवर कमन फ्युचर भनेर भन्छौँ। हो यो नै थियो। ल यति कुरा तपाईहरुले लेख्नु होला है त। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने संस्कृतिका कुनै 2 उदाहरणहरू प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। ल एकदम सहज छ, केही पनि गाह्रो छैन। अब संस्कृति भनेको भाषा, साहित्य, त्यसैगरी गीत, कला र तीसँग सम्बन्धित चाडपर्व, मन्दिर, गुम्बा, मस्जिद, चर्च आदि हुन्। ल यही कुरालाई तपाईहरुले उत्तरको रूपमा लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन है। ल उत्तरमा संस्कृति भनेको भाषा, त्यसैगरी संस्कृति, गीत, त्यसैगरी साहित्य, कला र तिनीहरूसँग सम्बन्धित चाडपर्व, मन्दिर, गुम्बा, मस्जिद
चर्च आदि हुन्। ल एकदम सहज छ है, एकदमै सहज छ, किनभने यो अति छोटो प्रश्न र त्यसको उत्तरहरू एकदम सहज हुन्छ। एक लाइनमै लगभग सबै उत्तरहरू आउँछ है त। त्यही भएर एकदम सहज छ, नातिकन यसलाई हेर्नु होला, बुझ्नु होला र परीक्षामा त्यही अनुसार लेख्नु होला है त। अब अर्को प्रश्न के छ भने दिगो विकासले कुन पक्षलाई प्राथमिकतामा राख्छ भनेर सोधेको छ। ल अब दिगो विकासले जहिले पनि वातावरणीय पक्षलाई प्राथमिकतामा राख्छ, त्यो कुरा हामीलाई थाहा हुनु पर्यो है त। ल त्यही कुरालाई लेखौँ उत्तरमा। दिगो विकासले वातावरणीय पक्षलाई प्राथमिकतामा राख्दछ। ल यति कुरा तपाईहरुले लेख्नु होला है त। अब अर्को प्रश्न छ, सञ्चार विकासको कुन स्रोत हो भनेर सोधेको छ। ल एकदम सहज छ, सञ्चार विकासको मानवीय स्रोत हो। ल यसको उत्तर एकदम सहज छ, छोटो पनि छ। उत्तर भनेको यसको सञ्चार विकासको मानवीय स्रोत हो। ल यति कुरा लेख्नु होला है त। अब यो पछि अर्को प्रश्न के छ भने दिगो विकास कार्य अन्तर्गत पर्ने कुनै एउटा व्यवहारिक कार्य उल्लेख गर्नुहोस् भनेर सोधेको छ। ल अब एकदम सहज छ यसको पनि उत्तर। अब यसमा धेरै कार्यहरू हुन सक्छन्, जस्तै कि सन्तुलित खानेकुराहरूको कुरा हुन सक्छ, त्यस्तै सफा खानेपानी, स्वास्थ्य सेवा र सुरक्षा प्राप्ति हो। यो कुराहरू चाहिँ दिगो विकासको कार्य अन्तर्गत पर्ने व्यवहारिक कार्य हुन्। ल त्यही कुरालाई हामीले लेखौँ है त। यसको उत्तरमा दिगो विकास कार्य अन्तर्गत पर्ने व्यवहारिक कार्य भनेको सन्तुलित खानेकुरा, त्यस्तै सफा खानेपानी, त्यस्तै स्वास्थ्य सेवा र सुरक्षा प्राप्ति। सेवा र सुरक्षा प्राप्ति हो। ल यति कुरा तपाईहरुले लेख्नु होला है त। अब अर्को प्रश्न छ। अर्को प्रश्न के छ भने तापक्रम वृद्धि भएमा पर्ने एक असर लेख्नुहोस् भनेको छ। ल हाम्रो पृथ्वीको तापक्रम वृद्धि भयो भने के हुन्छ भन्दाखेरि विशेष गरेर वायु प्रदूषण हुन्छ। तापक्रम यसको उत्तरमा। अब अरू पनि असरहरू छ, विशेष भनेको तापक्रम वृद्धि हुने बित्तिकै वायु प्रदूषण हुन पुग्छ। तापक्रम वृद्धि भएमा वायु प्रदूषण हुन्छ। ल यही कुरा लेख्नु होला है त। अब अर्को प्रश्न के छ भन्दाखेरि दिगो विकासको धारणा कुन आयोगले ल्याएको हो भनेर सोधेको छ। ल दिगो विकासको जुन धारणा छ त्यो चाहिँ ब्रुन्टल्यान्ड आयोगले ल्याएको हो। त्यही कुरा लेख्नु होला है त। ब्रुन्टल्यान्ड अथवा ब्रन्टल्यान्ड पनि भन्ने गर्छौँ। ल यसको उत्तरमा ब्रुन्टल्यान्ड आयोगले दिगो विकासको अवधारणा ल्याएको हो।
ल्याएको हो। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब अर्को प्रश्नमा जाउँ हामी। दिगो विकासको सिद्धान्त भन्नाले के बुझिन्छ भनेर सोधेको छ। ल दिगो विकासको सिद्धान्त भन्नाले हामीले के बुझ्छौँ भने प्राकृतिक तथा सांस्कृतिक सम्पदाको संरक्षण चाहिँ दिगो विकासको सिद्धान्त हो। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। प्राकृतिक तथा सांस्कृतिक सम्पदाको संरक्षण। ल त्यही कुरालाई हामीले उत्तरको रूपमा लेखौँ। ल यसको उत्तरमा दिगो विकासको सिद्धान्त भनेको प्राकृतिक तथा सांस्कृतिक सम्पदाको संरक्षण नै दिगो विकासको सिद्धान्त हो। ल अब अर्को प्रश्न के छ भने दिगो विकासको सिद्धान्त केमा आधारित हुन्छ भनेर सोधेको छ। ल दिगो विकासको सिद्धान्त चाहिँ विशेष गरेर जनसहभागिता वृद्धिमा आधारित हुन्छ। अर्थात् जनसहभागिता भनेको जनताहरूको संलग्नता, जनताहरू नै सहभागी भएर गरिने विकास सबैभन्दा राम्रो हुन्छ। त्यसैले जनसहभागितामा आधारित विकास अर्थात् जनसहभागिता वृद्धिमा आधारित विकासको सिद्धान्तमा दिगो विकास चाहिँ अगाडि बढेको हुन्छ। ल अब यसलाई उत्तरको रूपमा लेखौँ है त। एकदम सहज छ। ल दिगो विकासको सिद्धान्त दिगो विकासको सिद्धान्त जनसहभागिता वृद्धिमा आधारित हुन्छ। ल यति कुरा लेख्नु होला है त। अब अर्को प्रश्न छ। अर्को प्रश्न के छ भन्दाखेरि दिगो विकासको आवश्यकता किन पर्दछ भनेर सोधेको छ। ल यो एकदमै एसईमा सोध्न मिल्ने खालको प्रश्न हो र एकदम सहज छ यसको उत्तर। दिगो विकासको मुख्य आवश्यकता भनेको वातावरणीय स्रोत र साधनको दीर्घकालीन संरक्षण गर्नु हो। ल त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ है त। यसको उत्तरमा हामीले के लेखौँ भने वातावरणीय स्रोत र साधनको दीर्घकालीन संरक्षण गर्न दिगो विकासको आवश्यकता पर्छ। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब अर्को प्रश्नमा जाउँ है त। अर्को प्रश्न के छ भने विकास भन्नाले के बुझिन्छ परिभाषा लेख्नुहोस्। ल एकदम सहज छ, केही पनि गाह्रो छैन। कुनै पनि स्थानमा विद्यमान भौतिक त्यस्तै गरी मानवीय सांस्कृतिक आदि पक्षको स्थितिमा सकारात्मक र संरचनात्मक सुधार ल्याउनु नै विकास हो। ल हेर्नुहोस् त एकदम सहज छ है यसको परिभाषा। कुनै पनि स्थानमा विद्यमान भइरहेको जुन भौतिक पक्ष छ त्यसै गरी मानवीय सांस्कृतिक आदि पक्षहरूको चाहिँ स्थितिमा सुधार ल्याउनु। कस्तो खालको सुधार भन्दाखेरि सकारात्मक र संरचनात्मक सुधार ल्याउनु नै विकास हो। ल त्यही कुरालाई हामीले उत्तरको रूपमा लेखौँ। एकदम सहज छ, केही गाह्रो छैन। कुनै पनि स्थानमा विद्यमान भौतिक त्यस्तै गरेर मानवीय
मानवीय सांस्कृतिक आदि पक्षको स्थितिमा सकारात्मक र संरचनात्मक सुधार ल्याउनु नै विकास हो। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा छ। ल अर्को प्रश्न के छ भने कस्तो विकासले वातावरण संरक्षणमा सहयोग पुर्याउँछ भनेर सोधेको छ। ल एकदम सहज छ यसको उत्तर पनि। जहिले पनि हामीले के बुझ्नुपर्छ भने योजनाबद्ध र वातावरण अनुकूल हुने गरी गरिएको जुन विकास छ त्यसले चाहिँ हाम्रो जुन वातावरण छ त्यसलाई संरक्षण गर्न सहयोग पुर्याउँछ। ल एकदम सहज छ यसको उत्तर। यसलाई लेखौँ है त। उत्तरमा के लेखौँ भने योजनाबद्ध र वातावरण अनुकूल हुने गरी गरिएको विकासले वातावरण संरक्षणमा सहयोग पुर्याउँदछ। ल अब यो भन्दा पछाडि हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा के छ भन्दाखेरि जनसहभागिता भनेको के हो भनेर दिएको छ। ल जनसहभागिता भन्ने बित्तिकै अब हामीले के बुझ्नुपर्छ भन्दा विकास निर्माण हुन लागेको क्षेत्रमा मानिसहरूको सहभागितालाई नै जनसहभागिता भनिन्छ। ल त्यही कुरा हामीले लेखौँ है त। एकदम सहज छ यसको उत्तर। ल विकास निर्माण हुन लागेको क्षेत्रका मानिसहरूको सहभागितालाई जनसहभागिता भनिन्छ। ल यति कुरा तपाईहरुले लेख्नु पर्यो है त। अब अर्को प्रश्न के छ भन्दाखेरि पृथ्वीको वहन क्षमता भनेको के हो भनेर सोधेको छ। ल यो पनि सहज छ, केही पनि गाह्रो छैन। पृथ्वीमा भएका जुन स्रोत र साधनको समुचित प्रयोग वा प्राकृतिक वातावरण र पारिस्थितिक प्रणालीमा असर नपरी गरिने विकास कार्यलाई पृथ्वीको वहन क्षमता भनेर भनिन्छ। ल एकदम सहज छ यसको उत्तर। त्यही कुरा हामी लेखौँ है त। पृथ्वीमा भएका स्रोत र साधनको समुचित प्रयोग वा प्राकृतिक वातावरण र पारिस्थितिक प्रणालीमा असर नपारी गरिने विकास कार्यलाई
विकास कार्यलाई पृथ्वीको वहन क्षमता भनिन्छ। ल यति कुरा तपाईहरुले लेख्नु होला है त। अब अर्को प्रश्न छ, हेर्नुस् त। दिगो विकासका लागि कस्ता जनशक्ति विकास गर्नुपर्छ भनेर सोधेको छ। ल एकदम सहज छ यसको उत्तर। दिगो विकासका लागि जैविक विविधता, वातावरण, स्रोत र साधनको संरक्षण तथा पृथ्वीको स्याहारबारे आवश्यक ज्ञान, सिप र समझदारयुक्त जनशक्ति विकास गर्नुपर्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो है त। त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ। यसको उत्तरमा दिगो विकासका लागि जैविक विविधता, वातावरण, स्रोत र साधनको संरक्षण तथा पृथ्वीको स्याहारबारे आवश्यक ज्ञान, सिप र समझदारीयुक्त जनशक्ति आवश्यक अथवा विकास गर्नुपर्ने हुन्छ। जनशक्ति विकास गर्नुपर्ने हुन्छ। विकास गर्नुपर्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। ल यति नै हामीले अब प्रश्न र उत्तरहरू लेख्यौं। एकदमै अति छोटो प्रश्न र त्यसको उत्तरहरू एकदम सहज छ। र जनसङ्ख्या, वातावरण र विकास भन्ने जुन एकाइ छ त्यो भित्र रहेको एसईमा विगतमा सोधिएका प्रश्न, त्यसैगरी एसएलसीमा विगतमा सोधिएका प्रश्न र त्यसका उत्तरहरू हामीले यो भिडियोमा सिक्यौं है त। र एकदम सहज छ भाइ बहिनीहरू, केही गाह्रो छैन है। एकदम ध्यानपूर्वक यसलाई सुनेर तपाईहरुले लेख्न सक्नुहुन्छ, अथवा मैले यहाँ लेखाइदिएको छु यसको उत्तरहरू, त्यही उत्तरहरूलाई चाहिँ तपाईहरुले पढेर कपीमा टिपेर पनि आफ्नो परीक्षामा लेख्न सक्नुहुन्छ है त। एकदम सहज छ र यो एकदमै अति छोटो प्रश्न र त्यसको उत्तरहरू थोरै बुझ्दैमा, थोरै पढ्दैमा तपाईहरुलाई याद हुन्छ होला र त्यही चिजलाई आफ्नो भाषा अथवा शैलीमा परीक्षामा पनि व्यक्त गर्नुभयो भने एकदमै राम्रो अङ्क तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ है त। ल एकदम सहज छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र हामीले अब योभन्दा पछिको भिडियोमा चाहिँ एकाइ 3 अन्तर्गतकै जनसङ्ख्या, वातावरण र विकास भन्ने जुन एकाइ छ त्यो भित्र पर्ने 4 मार्क्सवाला, 4 अङ्क प्राप्त हुनेवाला छोटो प्रश्न र त्यसको उत्तरहरू लिएर आउनेछौँ। र त्यसलाई पनि तपाईहरुले हेर्नु होला, एकदम सहज छ। र योभन्दा अघिका जुन एकाइहरू र त्यसमा रहेको अति छोटो प्रश्न उत्तरहरू, त्यस्तै गरी छोटो प्रश्न उत्तरहरू र 7 मार्क्समा अथवा 7 अङ्कमा सोध्ने लामो उत्तरहरू, त्यसको सबै कुराहरू हामीले योभन्दा अघिका भिडियोहरूमा पढिसकेका छौँ, जानिसकेका छौँ। त्यसलाई पनि हेर्न नछुटाउनु होला र त्यही कुराहरू पढ्नु होला र त्यही अनुसार हामीले यहाँ जे कुराहरू सिकाएका छौँ, भनेका छौँ भिडियोमा, त्यही कुराहरूलाई हेरेर तपाईहरुले पढ्न सक्नुहुन्छ है त। एकदम सहज छ, केही गाह्रो छैन। ल अब भाइ बहिनीहरू, तपाईहरुले यो भिडियो हेर्दासम्म धेरै कुराहरू सिक्नु भएको होला, जानिसक्नु भएको छ र केही कुराहरू तपाईहरुलाई गाह्रो भएको छ, पढ्नको लागि असहज भइरहेको छ, बुझ्नको लागि असहज भइरहेको छ। यो विषय मात्र नभइकन अन्य विषयहरू पनि गाह्रो लागेको छ, अप्ठ्यारो लागेको छ, पढ्नको लागि कन्फ्युजन भएको छ भने तपाईहरुले हामीलाई सम्झन सक्नुहुन्छ। त्यसको लागि हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा, समस्याहरू राख्न सक्नुहुन्छ। र त्यस्तै गरेर यही नम्बरमा
भाइबर र व्हाट्सएपमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। त्यसै गरेर तपाईहरुले नेपाल अनलाइन स्कुलको फेसबुक पेज, त्यसैगरी भाइबर, व्हाट्सएप, टेलिग्राम आदिमा जोइन भएर हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू, पढाइ सम्बन्धी जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ। किनभने हामीले त्यसमा कक्षा नर्सरीदेखि ब्याचलरसम्मका धेरै कोर्सहरू राखिसकेका छौँ र त्यहीबाट तपाईहरुले आफ्नो जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ, आफूलाई लागेको कन्फ्युजनहरू दूर गर्न सक्नुहुन्छ र आफूले चाहेको सबै कुराहरू पढ्न सक्नुहुन्छ है त। त्यसैले नेपाल अनलाइन स्कुलको भिडियोहरू आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र साथसाथै नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि तपाईहरुले सब्स्क्राइब गर्नुहोला, ताकि तपाईहरुलाई नयाँ नयाँ भिडियो पढ्नको लागि उपलब्ध भइरहोस् है त। ल भाइ बहिनीहरू, अब यो भिडियो मैले यति नै गर्छु र यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।